प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा कालापानीको विषय उठाउनु उचित नहुने कूटनीतिज्ञको भनाई, यसले नेपाल भारत सम्बन्धलाई बिगार्ने दाबी। नेपालमा रुसी पर्यटकलाई प्रतिबन्ध लगाउन युक्रेनले गरियो आग्रह, नेपालले दियो यस्तो जवाफ। देउबाले यही चैत 18 गतेबाट भारतको भ्रमण गर्दै सबै खालको तयारी गरियो पुरा। युरोपियन युनियनले गर्यो रुसका 43 जना कूटनीतिक अधिकारीलाई देश निकाला, संसारभर भयो हङ्गामा। परराष्ट्र मन्त्री खड्गा र श्रीलङ्काका प्रधानमन्त्री राजापाक्से बीच भेटवार्ता, दुई देशबीच सहयोग आदान प्रदान सम्बन्धी भयो छलफल। र आगामी 30 वैशाखको स्थानीय निर्वाचनका लागि सरकारले खटाउँदै 2,50,000 सुरक्षाकर्मी, भयरहित वातावरणमा निर्वाचन गराउने सरकारको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। कूटनीतिज्ञ लोकराज बरालले प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणमा कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमा विवाद उठाउनु उचित नहुने बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै बरालले भने, प्रधानमन्त्रीको भारत भ्रमणमा धेरै ठूलो कुरा अहिले राख्नु उचित छैन। सुस्ताको विवाद त सल्टिएको छैन भने लिम्पियाधुराको समस्या तत्काल सल्टिने देखिँदैन। सीमा विवादबारे दुई देशबीच बैठक समेत राख्न नसकेको अवस्था छ। उनले थपे, भारतले कालापानीसम्म त मानेको थियो पहिले, तर लिम्पियाधुराको कुरामा भारतलाई मनाउन सजिलो छैन। त्यहाँ सुरक्षादेखि उत्तराखण्डका जनताको कुरा पनि जोडिएको छ। मैले भारतीय मन्त्री नितिन गडकरीको भाषण सुनेको थिएँ। सन् 2024 सम्म लिपुलेकबाट मानसरोवर जाने बाटो तयार हुन लागेको रहेछ। देउबाको भ्रमणले दुई देशबीचको चिसोपना हट्ने विश्वास पनि उनले व्यक्त गरे। मुख्य कुरा, नक्सा प्रकरणपछि दुई देशबीचमा आएको चिसोपनालाई सामान्यीकरण गर्ने वा अलिकति तातो पार्ने अवसर रहेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले यही चैत 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री देउबाले भ्रमणका क्रममा नेपालले भारत सामु उठाउनु पर्ने विषय के हुन सक्छन् भन्ने बारेमा यति बेला चासो बढेको छ। भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्य सीमा विवाद, EPG को प्रतिवेदन, व्यापार घाटा, विकास परियोजनाको गति बढाउने लगायतका विषयमा नेपालले भारतसँग कुरा गर्नुपर्ने बताउने गरेका छन्। प्रधानमन्त्री देउबाको आसन्न भ्रमणले दुई देशबीचको सम्बन्ध थप प्रगाढ बनाउन मद्दत पुग्ने उनको भनाइरहेको छ। उनले भनेका छन्, यो सरकारमाझ केही प्रश्न छन्, तिनलाई थाँती राख्न भएन। यो भ्रमणमा कालापानी, लिम्पियाधुरा, लिपुलेकको बारेमा पनि वार्ता हुनुपर्ने हो। हामीले सुगौली सन्धिका आधारमा ती भूभाग हाम्रो भनेर दाबी गरेका हौँ। उहाँहरूको केही भनाइ छन् भने हामी सुन्न तयार छौँ भनेर हामीले भनेकै छौँ। वार्ता गरेर त्यसलाई समाधान गर्नुपर्छ। अन्यत्र पनि सीमाका कुरा छन्। वर्षामा सीमा क्षेत्र डुबानमा पर्ने कुरा छन्। त्यस्तै व्यापार असन्तुलनका कुरा छन्। हाम्रो निर्यात निकै कम र भारतबाट आयात बढी छ, जसले गर्दा व्यापार घाटा काहली लाग्दो रहेको छ। यसका साथै केही ठूला योजना छन्, जस्तो कि काठमाडौँलाई भारतसँग रेलमार्गले जोड्ने, पूर्वाधार निर्माणका कुराहरू, सडक निर्माणमा अधुरा रहेका कामलाई चाँडो टुङ्ग्याउने जस्ता काम पनि रहेका छन्। 10औं-20औं वर्षदेखि अधुरा रहेका आयोजना छन्, तिनलाई पनि टुङ्गो लगाउनुपर्छ उनले भनेका छन्। त्यस्तै उनले नेपाल र भारत अत्यन्त निकट छिमेकी मुलुक हो। हामीभित्र समस्या पनि छन् र गाढा सम्बन्ध पनि छन्। भूकम्पका बेलामा भारतले हामीलाई सहयोग गरेकै हो। कोभिड-19 महामारी विरुद्ध पनि हामीलाई सहयोग गरेकै हो उनले भनेका छन्। यसै वसन्त ऋतुमा 9 जना रुसी पर्वतारोहीलाई नेपालमा हिमाल चढ्ने अनुमति दिइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा फौज पठाएको भन्दै युक्रेनी कूटनीतिज्ञहरूले ती पर्वतारोहीहरूलाई अनुमति नदिन आग्रह गरेका थिए। भारतको दिल्ली स्थित युक्रेनी दूतावासले नेपाल सरकारलाई थुप्रै अन्तर्राष्ट्रिय खेलकुद महासङ्घहरूले रुसी खेलाडीहरूमाथि प्रतिबन्ध लगाइसकेको जानकारी दिएको थियो। नेपाल सरकारलाई पठाएको पत्रमा युक्रेनमा रुसी आक्रमण बन्द नहुन्जेलसम्मका लागि रुसी पर्वतारोही टोलीमाथि प्रतिबन्ध लगाउन अनुरोध गरिएको थियो। तर नेपालका सरकारी अधिकारीहरूले आफूहरूले सरकारी नीति नियमलाई नै पालना गरी पर्वतारोहणका लागि अनुमति जारी गरिरहेका जनाएका थिए। नेपालको पर्यटन विभागका महानिर्देशक तारानाथ अधिकारीले बीबीसीलाई भनेका छन्, अहिलेसम्म यस सम्बन्धमा हाम्रो नीतिमा परिवर्तन आएको छैन। हामीलाई विश्वास छ हाम्रा पहाडहरू विश्वव्यापी सम्पत्ति हुन्। त्यसैले शान्ति प्राप्तिका लागि विश्वका कुनै पनि मुलुकका नागरिकले पर्वतारोहण गर्न चाहन्छन् भने कानुन सम्बद्ध व्यवस्था अनुसार तिनीहरूले त्यसका लागि अनुमति पाउनेछन्। दिल्ली स्थित युक्रेनी दूतावासले आफूले 21 मार्चमा नै
दिल्लीकै नेपाली दूतावासमा यसबारे अनुरोध गरेको जनाएको छ। तर नेपाली दूतावासका कर्मचारीहरूले यसबारे आफूहरूलाई कुनै सूचना प्राप्त नभएको बीबीसीलाई बताएका छन्। मेको अन्त्यसम्म वसन्त ऋतुको पर्वतारोहण सिजन मानिन्छ। एकजना रुसी पर्वतारोहीलाई 8091 मिटर अग्लो अन्नपूर्ण र अन्य 8 जनालाई 6500 मिटरभन्दा होचा हिमाल चढ्ने अनुमति दिएको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएका अध्यक्ष वीर लामाले पनि यसबारे सरकारले केही उल्लेख नगरेकाले आफूहरूले चलनचल्तीको नीति अनुरूप नै निर्णय कार्यान्वयन गरेको बताएका छन्। विगतमा युक्रेनी र रुसी पर्वतारोहीहरूले नेपालका हिमालहरू चढेको इतिहास पनि रहेको छ। परराष्ट्र मन्त्री नारायण खड्गाले श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्सेसँग शिष्टाचार भेटवार्ता गरेका छन्। बिमस्टेक शिखर सम्मेलनमा भाग लिन श्रीलङ्का पुगेका परराष्ट्र मन्त्री खड्गाले मङ्गलबार प्रधानमन्त्रीसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। त्यसक्रममा नेपाल श्रीलङ्का सम्बन्ध र सहयोग आदान प्रदानबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि परराष्ट्र मन्त्री खड्गा र भारतीय समकक्षी एस जयशङ्कर बीच भेटवार्ता भएको थियो। युरोपियन युनियन EU भित्रका 4 देशले रुसका 40भन्दा बढी कूटनीतिक अधिकारीलाई देश निकाला गर्ने भएका छन्। जासुसीका आरोपमा आयरल्यान्ड, बेल्जियम, नेदरल्यान्ड र चेक गणतन्त्रले एकसाथ रुसी कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 4 देशले मङ्गलबार रुसी दूतावासमा कार्यरत कुल 43 जना कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएका हुन्। गएको हप्ता अर्को EU राष्ट्र पोल्यान्डले पनि रुसी कूटनीतिज्ञलाई देश छाड्न आग्रह गरेको थियो। राष्ट्रिय सुरक्षालाई ध्यानमा राखेर ब्रसेल्समा रहेका 21 रुसी कूटनीतिज्ञलाई देश छाड्न भनिएको बेल्जियमकी प्रधानमन्त्री सोफी बिल्मेसले सांसदलाई बताएकी छन्। बेल्जियमको छिमेकी देश नेदरल्यान्डको विदेश मन्त्रालयले आफ्नो देशबाट 17 रुसी कूटनीतिज्ञ निष्कासित भएको जनाएको छ। आयरल्यान्डले 4 तथा चेक गणतन्त्रले 1 रुसी कूटनीतिज्ञलाई निष्कासन गरेको जनाएको छ। गएको बुधबार पोल्यान्डले 45 जना रुसी कूटनीतिज्ञलाई निष्कासन गरेको थियो। यस्तै मार्चको सुरुमा बुल्गेरिया, लिथुआनिया, लात्भिया र इस्टोनियाले कुल 20 रुसी कूटनीतिज्ञलाई निकाला गरेको थियो। टर्कीको इस्तानबुलमा रुस र युक्रेन बीच वार्तापछि रुसले उत्तरी युक्रेन र राजधानी कियेभ नजिकै सैन्य गतिविधि कम गर्ने जनाएको छ। रुसी रक्षा मन्त्री अलेक्जेन्डर फोमिनले यसबारे जानकारी दिएका छन्। वार्तामा सहभागी प्रतिनिधिहरूले इस्तानबुल वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। रुसी रक्षा मन्त्री फोमिनले भने वार्ता व्यावहारिक रूपमा अघि बढेको भन्दै कियेभ र चेर्निगिभ क्षेत्रमा सैन्य गतिविधि घटाउने निर्णय गरिएको उल्लेख गरेका हुन्। यस्तै वार्ताका मध्यस्थकर्ता एवं रुसी प्रतिनिधि मण्डलका संयोजक भ्लादिमिर मेडल्स्कीले वार्तामा अर्थपूर्ण छलफल भएको बताएका छन्। साथै युक्रेनी प्रस्ताव रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष राखिने उनले जानकारी दिएका छन्। उनले इस्तानबुल वार्तालाई पहिलो वार्तापछिकै सबैभन्दा अर्थपूर्ण उपलब्धि भएको प्रतिक्रिया दिएका छन्। रुसी प्रतिनिधि मण्डलले रचनात्मक रूपमा वार्ता अघि बढेको बताएका प्रतिक्रिया दिएका छन्। साथै वार्तामा आएका प्रस्तावमाथि समीक्षा गरिने उनीहरूले बताएका छन्। वार्तामा सहभागी अधिकांश प्रतिनिधिहरूले यसलाई सकारात्मक उपलब्धिको रूपमा लिएका छन्। उनीहरूले इस्तानबुलको मङ्गलबारको वार्तालाई उल्लेखनीय उपलब्धिको रूपमा व्याख्या गरेका छन्। सुनसरीको इटहरीमा गैराती बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। विस्फोटमा परि इटहरी 2 हालगडाको नवजागृति टोलमा डेरा गरी बस्ने 22 वर्षीय रविना थापा र लमजुङ 5 ढोडेनीका 23 वर्षीय शेरजन गुरुङ घाइते भएका हुन्। थापाको डेराभित्रै गैराती 10:30 बजे बम विस्फोट भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये थापाको आँखामा चोट लागेको छ भने गुरुङको शरीरका विभिन्न अङ्गमा चोट लागेको छ। थापाको विराटनगरको आँखा अस्पतालमा उपचार भइरहेको छ भने गुरुङको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक डिएसपी खगेन्द्र खड्गाले जानकारी दिएका छन्। घटनास्थलबाट प्रहरीले हिमाल सुरक्षा परिषद नेपालको पर्चा बरामद गरेको छ। हिमाल सुरक्षा परिषदको पर्चा सशस्त्र युद्धको घोषणा गरेको सङ्गठन भएको प्रहरीले जनाएको छ। फागुन 15 गते यो सङ्गठनले एक विज्ञप्ति निकाल्दै सशस्त्र युद्धको घोषणा गरेको थियो। 19 महिना अघि भारतबाट ल्याइएका 2 थान रेल आगामी शनिबारदेखि यात्रुसहित गुड्ने भएका छन्।
चैत 19 गते शनिबार रेल उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले रेलको भर्चुअल उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। त्यसअघि जनकपुर जयनगर रेलमार्गको 34 किलोमिटर खण्डमा यात्रुसहित रेल चल्न थाल्नेछ। चैत 18 गते प्रधानमन्त्री देउबा भारत भ्रमणमा जाने कार्यक्रम रहेको छ। देउबा भारत भ्रमणमा रहेका बेला नै रेल उद्घाटन गर्ने कार्यक्रम रहेको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। दुई देशका प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट रेल उद्घाटन गर्नुहुनेछ। झाले भने नेपालबाट उक्त रेल मार्गमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री लगायतको भौतिक उपस्थित हुने उनले बताए छन्। र 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न सुरक्षा निकायका 2,50,000 बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। सरकारले स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा योजना बनाएपछि हाल सुरक्षा निकायबाट खटनपटनका लागि आवश्यक तयारी भइरहेको हो। स्थानीय तह निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागबाट सुरक्षाकर्मी खटाइँदैछ। यसैगरी म्यादी प्रहरी पनि भर्ना गरेर खटाइँदैछ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार नेपाल प्रहरीबाट 62,000 बढी प्रहरी खटाइँदैछ। त्यस्तै म्यादी प्रहरी 1 लाख खट्नेछन्। सशस्त्र प्रहरीबाट 32,000, सेनाबाट 70,000 सुरक्षाकर्मी खटनपटनको तयारी भइरहेको छ। आयोगले देशभर 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम गरिएको जनाएको आजको राजधानी दैनिकमै खबर छापिएको छ।